Hello students, I am back with the next new video on the same topic, question tag. Last video मा हामीले चाहिँ question tag को केही general rules हरुको बारेमा डिस्कस गरेका थियौं. Question tag मा चाहिने बेसिक रुल्स हरुको बारेमा. आज भने मैले फेरि यो अरु क्वेशन्स हरुको मार्फत question tag मा आउने अलिकति कम्प्लिकेटेड प्रब्लम्स हरु के हुन सक्छ त्यसको बारेमा हामी डिस्कस गर्ने छौं. र ढिलो नगरिकन डाइरेक्टली म चाहिँ क्वेशन्सहरुमा जम्प गर्न चाहन्छु. फर्स्ट क्वेशन रहेको छ I am not going hospital. I am not going hospital. र question tag बनाउँदा हामीले के ध्यान दिनुपर्ने रहेछ भन्दा यो जुन अगाडिको सब्जेक्ट छ त्यो कता जान्छ त पछाडी जान्छ भनेपछि यो नाउन छ भने सब्जेक्टिभ प्रोनाउन भएर जान्छ. तर यो अलरेडी प्रोनाउन छ भने हामीले के राख्नु पर्यो त यहाँ I राख्नु पर्यो है. I लाई I नै राख्नु पर्यो. किन राख्यो त किनभने अलरेडी प्रोनाउन छ सब्जेक्टिभ प्रोनाउन छ भनेपछि यसलाई हामीले जस्तो त्यस्तै राख्नु. र am not going hospital भनेपछि यो सेन्टेन्स नेगेटिभ छ कि पोजिटिभ छ हेर्नुस् त. am not यहाँ के को युज भइरहेको छ not को युज भइरहेको छ. not युज हुनेपछि यो सेन्टेन्स के छ त नेगेटिभ छ. नेगेटिभ भएपछि हामीले के बनाउनु पर्यो त क्वेशन ट्याग जहिले के हुन्छ यताबाट नेगेटिभ भएर उतापटि पोजिटिभ हुन्छ भनेपछि am I. ओके am I क्लियर. अब नेक्स्ट मा जम्प गरौँ. I am late. I am late सेम I प्रोनाउन छ पछाडी जाने भयो र am late सेन्टेन्स पोजिटिभ छ यसलाई के गर्नु पर्यो त नेगेटिभ गर्नु पर्यो. के हुने भयो त नेगेटिभ am को पछाडी not भयो त भएन. amount I बनाउन मिल्दैन. किन मिल्दैन भने कहिले पनि amount भन्ने वर्ड एक्जिस्ट गर्दैन. यो चाहिँ इंग्लिश ग्रामरमा एक्जिस्ट गर्दैन. यो चाहिँ इंग्लिश भोकाबुलरीमा amount भन्ने वर्डै छैन. त्यही भएर हामीले amount युज गर्न मिल्दैन. amount युज गर्न नमिलेपछि हामीले यसका विकल्प खोज्नु पर्यो. अब के हुन्छ त हामीसँग बी verbsहरु के हुन् त बी verbsहरु is am र are. अब is am are मा यो त रुल आउट हुने भयो यो त नमिल्ने भयो हो के नि त नेगेटिभ बनाउँदा amount नहुने भयो भनेपछि हामीसँग के रह्यो त एउटा is रह्यो अर्को के रह्यो त are रह्यो. एउटा is रह्यो अर्को के रह्यो त are रह्यो. अब तपाईलाई थाहा छ होला I सँग has युज हुन्छ कि have युज हुन्छ त. I have हुन्छ कि I has हुन्छ त. I have हुन्छ हो कि हैन त I have हुन्छ. सो दैट्स व्हाई हामीले प्लुरल सँग मात्रै have युज गर्छौं तर I सँग पनि के आउँछ त have आउँछ. जस्तो कि we have भन्छौं र I सँग पनि के आउँछ त have आउँछ. he has भन्छौं सिंगुलर सँग has युज हुन्छ. त्यसैले सिंगुलर सँग is युज हुन्छ र भने प्लुरल सँग are युज हुन्छ we are हुन्छ. त्यसैले नै I सँग के सुट गर्दा रहेछ त is सुट गर्दा रहेछ कि are सुट गर्दा रहेछ त अब्भियसली are सुट गर्दा रहेछ हो कि हैन त. त्यही भएर हामीले के युज गर्दैछ त are युज गर्नु पर्यो. amount को ठाउँमा हामीले के युज गर्नु पर्यो त are युज गर्नु पर्यो. सो के हुने भयो त are युज गरेपछि aren't I. ओके aren't I. सो I को केसमा यतिको दुईटा कुरा ध्यान दिनु पर्यो तपाईले. सेन्टेन्स नेगेटिभ छ भने चाहिँ पोजिटिभ बनाएर am I हुने भयो र सेन्टेन्स पोजिटिभ छ भने नेगेटिभ बनाउँदा चाहिँ के हुने भयो aren't I. अब हेरौं थर्ड क्वेशन. Few boys cut their hair. Few boys cut their hair. सो अब यहाँ हेरौं हामीसँग सब्जेक्ट के छ त boys छ. few boys राइट. few boys हामीसँग सब्जेक्ट छ. verb के छ त cut छ. we have auxiliary verb no. हामीसँग auxiliary verb छैन. auxiliary verb नभएको कन्टेक्स्टमा हामीले के गर्नु पर्यो त auxiliary verb नभएको कन्टेक्स्टमा के गर्नु पर्यो त verb अनुसार do did र does को युज गर्नु पर्यो राइट. र हामीसँग सब्जेक्ट के छ त few boys छ. यो चाहिँ नाउन भयो. boys के भयो त नाउन भयो. अब यसलाई हामीले उतापट्टि लैजाँदा के भएर लैजानु पर्छ अरे सब्जेक्टिभ प्रोनाउन भएर लैजानु पर्छ. सो boys सिंगुलर हो कि प्लुरल हो त यो प्लुरल हो. सो boys प्लुरल भएको कारणले गर्दा के आउने भयो त यहाँ they आउने भयो. ओके के आउने भयो त they आउने भयो. सो प्रोनाउनमा के आउने भयो त they आउने भयो. they प्रोनाउन आउने भयो सब्जेक्टिभ प्रोनाउन. सो त्यसैले नै सब्जेक्ट के छ त हामीसँग verb के छ त cut छ. cut भनेको verb को कुन फर्म हो त cut को cut verb को कुन फर्म हो भन्दाखेरि verb 1 पनि cut नै हो
2 the same and 3 also the same. Okay, verb 1 also occurred, verb 2 also occurred, and verb 3 also occurred. So which one? अब कसरी डिफरेन्शिएट गर्ने त? कुन हो त? कट verb 1 पनि हुन सक्छ, verb 2 पनि हुन सक्छ र verb 3 पनि हुन सक्छ. verb 3 त हुनै मिल्दैन. मैले अलरेडी भनिसकेको छु तपाईहरुलाई. verb 3 हुनको लागि त्यससँग has लाउनु पर्यो, कि त have लाउनु पर्यो, कि त had लाउनु पर्यो, राइट? अब verb 3 अझै हैन. नभएपछि कि त त्यो verb 1 हो कि त verb 2 हो. अब हेरौँ. verb 1 र verb 2 मा कुन युज गर्नु पर्यो त? दुईटै युज गर्नु मिल्छ. यदि verb 1 हो भने हामीले के युज गर्न सकिन्छ त? do र verb 2 भनेर चाहिँ did युज गर्न मिल्छ, राइट? verb 1 हो भने चाहिँ do र verb 2 भनेर भने चाहिँ did युज गर्न सकिन्छ. अब हेरौँ. did दे र do दे भन्नु पर्यो. सो do दे र did दे मा चाहिँ हामीले एउटा जुन पनि युज गर्दा हुन्छ. अब हेरौँ. यतिमा सकिदैन. किन सकिदैन भने few boys cut their hair. यो सेन्टेन्स पोजिटिभ हो कि नेगेटिभ हो त? त्यो कुरा ध्यान दिनु पर्यो. few boys cut their hair. हेर्दा फेरि त्यो बेसिकली यो चाहिँ हेर्दा फेरि मात्रै के छ त, यसमा नट को युज भएको छैन. तपाईहरुलाई लाग्न सक्छ स्टुडेन्ट्सहरु धेरैचोटी झुक्किरा हुन्छन्. यो पोजिटिभ सेन्टेन्स हो भनेर तिनीहरुले के बनाइन्छ त? डोन्ट दे बनाइदिन्छ अथवा डिडन्ट दे बनाइदिन्छन्. किनभने सेन्टेन्स पोजिटिभ छ, हामी उताबाट नेगेटिभ बनाउनु पर्छ भन्ने त्यो कन्सेप्टले तिनीहरुले के बनाउँछन् त? डोन्ट दे र डिडन्ट दे बनाउँछन्. तर ध्यान दिनुपर्ने के हो भन्दाखेरि चाहिँ यो few भन्ने वर्ड आफैमा के हो त? नेगेटिभ. सो यो सेन्टेन्स के भयो त? नेगेटिभ भयो. नेगेटिभ भएपछि हाम्रो ट्याग क्वेशन के हुने भयो त? पोजिटिभ हुने भयो. द्याट्स व्हाई हामीले चाहिँ यो सेन्टेन्स नेगेटिभ भएपछि हामीले चाहिँ के बनाउनु पर्यो त? do दे बनाउनु पर्यो, did दे बनाउनु पर्यो. ओके, अब नेक्स्ट मा जम्प गरौँ. I hardly passed the exam. I hardly passed the exam मा के हुने भयो त? हामीसँग प्रोनाउन के छ त? I छ. I यहाँ जाने भयो. त्यसरी नै I hardly passed the exam. हामीसँग verb को कुन फर्म छ त? verb 2 फर्म छ. के युज गर्ने भयो त? did युज गर्ने भयो. So did I? सो स्टुडेन्ट्सहरुले यहाँ पनि मिस्टेक के गर्छन् भन्दा डिडन्ट आई बनाइदिन्छन्. किनभने उनीहरूले सोच्छन् कि यो सेन्टेन्स पोजिटिभ हो, उतापट्टि चाहिँ नेगेटिभ हुन्छ भनेर के गराइन्छन् त? डिडन्ट आई बनाइन्छ. तर ध्यान दिनुपर्ने के कुरा हो भने यो डिडन्ट हैन. यहाँ के गराउनु पर्यो त? डिड आई गराउनु पर्यो. किनभने यो हार्डली आफैमा के छ त? नेगेटिभ छ. ओके, यो हार्डली भन्ने वर्डले चाहिँ सेन्टेन्सलाई के बनाइरहेको छ त? नेगेटिभ सेन्टेन्स बनाइरहेको छ. ओके, सो नेक्स्ट क्वेशनमा हेरौँ. They seldom drink tea. They seldom drink tea. अब यहाँ हेरौँ. हामीसँग प्रोनाउन के छ त? they. र हामीसँग verb के छ त? drink. verb को कुन फर्म हो? verb को फर्स्ट फर्म. verb को फर्स्ट फर्म युज भएपछि हामीसँग के आउने भयो त? do आउने भयो. र यसमा पनि ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो सेल्डम भन्ने वर्ड चाहिँ आफैमा के हो त? नेगेटिभ हो. यो नेगेटिभ भएको कारणले गर्दा के हुने भयो त? यो सेन्टेन्स नेगेटिभ भयो. यो नेगेटिभ भएपछि हामीले हाम्रो क्वेशन ट्याग केमा बनाउनु पर्यो त? पोजिटिभमा बनाउनु पर्यो. ठिक छ. र यति कुराहरु चाहिँ यो भिडियोमा ध्यान दिनुपर्ने कुराहरु मैले डिस्कस गरेँ. जस्तो कि अब एम नट लामे एम नट छ भने चाहिँ यतापट्टि सेन्टेन्स नेगेटिभ छ भने उता जाँदा के भयो त? पोजिटिभ भयो. र एम छ भने उतापट्टि एमन्ट हुँदैन, आरन्ट बनाउनु पर्यो. र कहिलेकाहीँ सेन्टेन्स आफैमा नट नलाग्यो पनि केही वर्ड्सहरूले गर्दाखेरि त्यो चाहिँ सेन्टेन्स नेगेटिभ हुनसक्छ र उतापट्टि जाँदा हामीले त्यसलाई चाहिँ क्वेसन ट्याग केमा बनाउनुपर्छ त? पोजिटिभमा बनाउनुपर्छ. मैले यहाँ केही वर्ड्सहरू ल्याइदिएको छु. हार्डली, बेयरली, स्केर्सली, रेयरली, सेल्डम, फ्यु, लिटल, नेदर. अरू यस्ता अरू पनि छन्. ओके, यस्ता अरू पनि वर्ड्सहरूले गर्दाखेरि चाहिँ सेन्टेन्स नेगेटिभ हुनसक्छ. र यस्ता वर्ड्सहरूलाई तपाईँले ध्यान दिएर चाहिँ उतापट्टि चाहिँ तपाईँले के क्वेसन ट्याग के बनाउनु पर्यो त? पोजिटिभ बनाउनु. ओके, सो दिस वाज फर दिस भिडियो. र क्वेसन ट्यागको मैले अर्को लास्ट भिडियो बनाउने छु अथवा त्यसमा मैले रहेका अरू फर्दर मोर कम्प्लिकेटेड केसहरूलाई चाहिँ कम्प्लिकेटेड अलिकति योभन्दा अलिकति भेरिएसनहरू त्यसमा चाहिँ इन्भल्भ गराउने छु. र
नेक्स्ट भिडियोसम्मको लागि आजको भिडियो यति नै र किप वाचिङ माई भिडियोज एन्ड ट्राई टु सेयर विथ यर फ्रेन्ड्स टु हेल्प यर फ्रेन्ड्स एन्ड keep practicing the more you practice the more you learn. If you have any problem regarding any of the things you're gonna ask me in the comment section. तपाईले मेरो comment section मा comment गरेर सोध्न सक्नुहुन्छ र if you have any problem you can also call me. I have my number in my comment section and that's much for today. Thank you.